नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भारतले दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप भोलि काठमाडौँ आइपुग्ने। नेपालमा 98% संक्रमित निको। अर्को महिना दोस्रो लहर आउन सक्ने विज्ञको चेतावनी। फागुन चैतमा अर्को संक्रमणको सम्भावना भने छ। हामी डराउनु चाहिँ पर्दैन, तर सजग र सचेत पनि रहिरहनु पर्दछ। संसद विघटन विरुद्ध परेका मुद्दामाथिको सुनवाई हेर्दैमा प्रधानमन्त्री ओलीका भनाइले अदालत प्रभावित नहुने न्यायाधीश सिन्हाको भनाई। नेपालमै रासायनिक मल कारखाना खोल्न विभिन्न मन्त्रालयबीच छलफल। अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न अर्को हप्तादेखि एकद्वार प्रणाली लागू हुँदै। जो बाइडेनले अमेरिकी राष्ट्रपति पदको शपथ लिँदै आजै व्हाइट हाउस प्रवेश गर्ने। र महिला राष्ट्रिय फुटबल लिगको उद्घाटन खेलमा पुलिस र आर्मी बराबरीमा रोकिए। पुरुष क्रिकेटमा आर्मी र पुलिसको जित। 3 खेल हारेको प्रदेश 1 बाहिरियो। नेपाल दर्पणमा अब सुनौं पूरा खबर। भारतले नेपाललाई अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप भोलि नेपाल आइपुग्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले भारत सरकारले उपलब्ध गराएको 10 लाख डोज खोप भोलि काठमाडौँ आइपुग्ने जानकारी दिनुभएको हो। कार्यक्रममा मन्त्री त्रिपाठीले खोप कार्यक्रमको लागि कानुनी, प्रशासनिक र आर्थिक सबै तयारी पूरा भइसकेकोले चाँडै नै खोप अभियान सुरु गरिने जानकारी दिनुभयो। उहाँले विश्वमा भर्खरै विकास भएको कोरोना विरुद्धको खोप स्वास्थ्य सामग्रीमा मात्रै सीमित नरहेर राजनीतिक सामग्रीको रूपमा समेत देखिएकोले यसको उपलब्धताको लागि राजनीतिक रूपमा पहल हुने बताउनुभयो। आफ्नो जनसङ्ख्याको 72% जनसङ्ख्यालाई खोपको लागि उपयुक्त जनसङ्ख्याको रूपमा चिन्हित गरिसकेका छौँ, जसमध्ये 3% जनसङ्ख्या जसमा सफाईकर्मी, चिकित्साकर्मी, एम्बुलेन्सका चालक र व्यवस्थापनमा संलग्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरूलाई जो हाम्रा अहिलेसम्म कोभिड विरुद्धको सङ्घर्षका प्रथम योद्धा हुन्, ती योद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी खोप अभियान तिनलाई केन्द्रबिन्दु बनाएर हामी सञ्चालन गर्दैछौँ। यसैबीच नेपालमा कोरोना संक्रमण पुष्टि भएका झण्डै 98% बिरामी निको भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार यो कुल संक्रमित मध्ये 97 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमित मध्ये 97.88% निको भइसकेका छन्। पछिल्लो 24 घण्टामा 383 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,62,642 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 318 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,68,310 पुगेको छ। यस्तै थप 6 जनाले ज्यान गुमाएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1975 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच विज्ञहरूले नेपालमा आउँदो महिना कोरोना संक्रमणको दोस्रो लहर आउन सक्ने चेतावनी दिएका छन्। अरू देशहरूमा पहिलो लहरको संक्रमण उच्च बिन्दुमा पुगेको 4-5 महिनापछि दोस्रो लहरको संक्रमण देखिएकाले नेपालमा पनि त्यो सम्भावना रहेको डाक्टरहरूले बताएका हुन्। काठमाडौँ विश्वविद्यालय जनस्वास्थ्य तथा सामुदायिक कार्यक्रमका निर्देशक डाक्टर विराज कर्माचार्यले आउँदो फागुन चैतमा कोरोना संक्रमणको दोस्रो लहर आउन सक्ने सम्भावना रहेको बताउनुभयो। संक्रमण घट्दो क्रममा रहेकाले नागरिकहरूले कम सावधानी अपनाउँदा पुनः दोस्रो चरणको संक्रमणको लहर आउन सक्ने डाक्टर कर्मचारीको भनाइ छ। नेपालभन्दा अगाडि कोभिड समस्या भएका देशहरूको तथ्याङ्क हेर्ने हो भने लगभग पहिलो चरणको चुरोमा पुगेपछि 4-5 महिनामा दोस्रो चरणको संक्रमण देख्ने गरिएको छ। यसको प्रमुख कारण पहिलो चरणको संक्रमण कम हुनुका साथसाथै मानिसहरूमा सावधानीका कदमहरूको अवलम्बन राम्रोसँग नगर्नु हो। सामान्य झैँ अरू सामाजिक क्रियाकलापमा संलग्न हुनु हो। नेपालमा पनि झन्डै असोज कार्तिकमा यो चुरोमा पुगेको हुनाले संक्रमण अब फागुन चैतमा अर्को संक्रमणको सम्भावना भने छ। हामी डराउनु चाहिँ पर्दैन, तर सजग र सचेत पनि रहिरहनु पर्दछ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाई आज पनि हेर्दैमा सकिएको छ। संवैधानिक इजलासमा आज लगातार चौथो दिन पनि रिटमाथि बहस भएको हो। आजको बहसमा संविधानविद चन्द्रकान्त गेवालीले संसदबाट सरकार गठनको सम्भावना भएसम्म विघटन गर्न नमिल्ने दावी गर्नुभयो। आज 6 जना अधिवक्ताले बहस गरेका थिए। संविधानविद चन्द्रकान्त गेवालीले नेकपाको दुई पक्षको जुधाइमा संसदलाई तारो बनाइएको तर यसो गर्नु संविधान विपरीत हुने तर्क गर्नुभएको छ। यस्तै अधिवक्ता कृष्ण प्रसाद
प्रसाद भण्डारीले प्रधानमन्त्रीले विरोधीसँगको रिस पोख्न संसदलाई दुरुपयोग गरेको आरोप लगाउनुभयो। आजको बहसमा अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले संसद पुनर्स्थापना गर्दैन भनेर अदालतलाई नै प्रभावित पार्ने गरी भाषण गर्दै हिँडेकोमा आपत्ति जनाउनु भएको थियो। उहाँको जवाफमा न्यायाधीश अनिल कुमार सिन्हाले प्रधानमन्त्री ओलीको भनाइले अधिवक्ताहरू प्रभावित नभए जस्तै अदालत पनि प्रभावित नहुने बताउनु भएको छ। यसैबीच बहसको क्रममा अधिवक्ताहरूले घण्टौंसम्म समय लिएपछि आजदेखि समय तोकिएको छ। आजदेखि एकजना अधिवक्ताले बढीमा आधा घण्टा बहस गर्न पाउने गरी प्रधान न्यायाधीशले समय निर्धारण गरेको सर्वोच्च अदालतले जनाएको छ। आजको पहिलो बहस गरेका संविधानविद चन्द्रकान्त गेवालीलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आधा घण्टाको समय दिनुभएको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरुद्धमा सर्वोच्चमा दर्ता भएका 13वटा रिटमाथि गएको आइतबारदेखि संवैधानिक इजलासमा बहस भइरहेको छ। यसैबीच प्रदेश 1 र बागमती प्रदेशको हिउँदे अधिवेशन आजदेखि सुरु भएको छ। दुवै प्रदेशमा मुख्यमन्त्रीहरूमाथि अविश्वासको प्रस्ताव दर्ता गराउने तयारी भइरहेका बेला अधिवेशन सुरु हुनुलाई निकै महत्त्वका साथ हेरिएको छ। आज बसेको प्रदेश नम्बर 1 को प्रदेश सभा बैठक सुरु हुन साथ अनिश्चितकालका लागि स्थगित भएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारीले पठाउनु भएको प्रदेशको हिउँदे अधिवेशन सुरु भएको बारे पत्र पढेर सुनाए लगत्तै बैठक अनिश्चितकालका लागि स्थगित भएको हो। प्रदेश 1 का नेकपाको ओली समूह र प्रचण्ड नेपाल समूहले सांसदहरूलाई कारबाही गरेको घोषणा गरेका थिए। कारबाहीमा परेका सांसदहरूलाई बैठकमा जान दिने नदिने भन्ने विवाद चर्किएर अवस्था जटिल हुने देखिएपछि कार्यव्यवस्था समितिले बैठक सुरु भएको पत्र मात्र सुनाएर स्थगित गर्ने निर्णय गरेको थियो। यसैबीच बागमती प्रदेशसभा बैठक पनि अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। आजको बैठकमा सबै दलका संसदीय दलका नेताहरूले शुभकामना मन्तव्य व्यक्त गरेपछि बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्तावमाथि मत विभाजन गर्नुपर्ने प्रचण्ड माधव समूहका सांसदले भन्दै आए पनि हिउँदे अधिवेशन सुरु गरेको पहिलो दिनमा भने यो विषयमा छलफल हुन सकेन। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि सत्तारूढ नेकपा विभाजन भएको छ। यसको प्रभाव प्रदेश सरकारमा पनि परेको छ। यसैबीच जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा विघटन संविधानमाथिको ठाडो प्रहार रहेको भन्दै यसलाई नसच्याइए गणतन्त्र समेत खतरामा पर्ने बताउनु भएको छ। सप्तरीको राजविराजमा भएको कार्यक्रममा यादवले प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी जस्ता परिवर्तनका उपलब्धि विरुद्ध रहेको भन्ने कुरा जननिर्वाचित संसद भङ्ग गर्नुले प्रमाणित भएको जिकिर गर्नुभयो। यस्तै नेपाली कांग्रेसका नेता गगन कुमार थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाले शासन गर्ने वैधानिकता गुमाएको बताउनु भएको छ। काठमाडौँमा भएको प्रतिनिधि सभा विघटन र संवैधानिक अन्यल विषयक अन्तर्क्रिया कार्यक्रममा कांग्रेसका नेता गगन थापाले नेकपाले निर्वाचनबाट प्राप्त जनादेश गुमाएको बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टीले अघिल्लो निर्वाचनबाट जुन जनादेश मतादेश जे भन्नु त्यो पायो, त्यो गुमायो, सक्यो। त्यसको शासन गर्ने उसको वैधानिकता पनि सकियो, वैधता पनि सकियो। नेपाल कम्युनिस्ट पार्टीले यो बेलामा अलिकति पनि थोरै राजनैतिक निष्ठा राख्ने हो भने यो बेलामा जुनसुकै पक्ष होस् आफ्नो कुरा राख्नुभन्दा पहिला जनतासँग माफी मागेर कुरा राख्नुपर्छ कि हामीले 5 वर्षका निम्ति पाएको म्यान्डेट 5 वर्ष हामीले चलाउन सकेनौँ, हाम्रो कारणले गर्दाखेरि बिचमा यो अवस्था बन्यो भनेर क्षमा माग्नु पर्ने हो। हामी कहीँ पनि देख्दैनौँ। अपराध पनि गर्ने, क्षमा पनि नमाग्ने, त्यसमाथि यो झन् ठुलो अपराध हो। नेपालमा रासायनिक मल कारखाना स्थापनाका लागि गृह कार्य सुरु भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अर्याल र सचिवहरूसहित अर्थ मन्त्रालयमा बसेको बैठकमा नेपालमा रासायनिक मल कारखाना स्थापनाको तयारी सम्बन्धी छलफल भएको हो। बैठकमा विश्वमा प्रचलनमा रहेका प्रविधि तथा तरिका, प्राकृतिक ग्यास, वाटर इलेक्ट्रोसियन्स हाइब्रिड मध्येबाट नेपालका लागि उपयुक्त हुने प्रविधि तय गर्ने बारेमा छलफल भएको छ। मन्त्री पौडेलले थप छलफल गरी नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धी प्रविधि लगानीको विधि र लागतको समेत प्रस्ताव तयार गर्ने बताउनुभयो। गएको पुस 24 गतेको मन्त्री परिषदको बैठकले मल कारखाना स्थापनाको लागि अर्थमन्त्रीको संयोजकत्वमा समिति बनाएको थियो। यसैबीच आयात र निर्यातलाई भन्सारसँग आबद्ध गरी अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न आउँदो हप्तादेखि नेपाल राष्ट्रिय एकद्वार प्रणाली सुरु हुने भएको छ। विभागले आउँदो हप्तादेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टिन केन्द्र
केन्द्रहरूमा एकद्वार प्रणाली सुरु गर्ने जानकारी दिएको हो। 3वटा विभागबाट सुरु गरिने कार्यक्रम चरणबद्ध रूपमा विस्तार गरिनेछ, जसमा सरकारी र निजी क्षेत्र रहनेछन्। भन्सार विभागका अनुसार एकद्वार प्रणाली सुरु भएपछि 3वटै विभाग र अन्तर्गतका कार्यालयहरूमा डिजिटल प्रणालीको सुरुवात हुनेछ। लाइसेन्स वा अनुमति लिनका लागि निकासी तथा पैठारीकर्ताहरू विभाग तथा कार्यालयहरूमा पुगिराख्नु पर्ने छैन। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले भारतले दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप भोलि नेपाल आइपुग्ने, नेपालमा 98% संक्रमित निको, अर्को महिना दोस्रो लहर आउन सक्ने विज्ञको चेतावनी, प्रधानमन्त्री केपी शर्मा ओलीका भनाइले अदालत प्रभावित नहुने न्यायाधीश सिन्हाको भनाई, नेपालमै रासायनिक मल कारखाना खोल्न विभिन्न मन्त्रालयबीच छलफल लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। राष्ट्रिय मानव अधिकार आयोगले चिनी उद्योगीले उखु किसानलाई दिनुपर्ने बक्यौताको सम्पूर्ण रकम दिन आग्रह गरेको छ। सरकारसँग भएको सम्झौता अनुसार सम्झौता भएको 21 दिनभित्र किसानको सबै रकम भुक्तानी दिनुपर्नेमा अझै बाँकी रहेको भन्दै आयोगले सबै रकम तत्काल उपलब्ध गराउन सरोकारवालाहरूलाई आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति निकालेर किसानको बक्यौता दिन उद्योगीहरूलाई आग्रह गर्नुभएको छ भने बक्यौता उपलब्ध नगराउने उद्योगीलाई तत्काल कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उखु किसानलाई दिनुपर्ने भुक्तानीबारे सरकार, उद्योगी र किसानका कुरा बाजिँदै आएका छन्। मन्त्रालयले गम्भीर भएर अध्ययन नै नगरेको किसानको गुनासो छ। साथी टेकमान साक्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका डाक्टर नारायण प्रसाद रेग्मीलाई किसानले कति भुक्तानी पाए र अब कति पाउन बाँकी छ भनेर सोध्नु भएको छ। उखु किसानले पाउनुपर्ने भुक्तानी लगभग अधिकांश भुक्तानी भइसकेको छ। श्रीराम सुगर मिलले 35 करोड भुक्तानी गराएछ, अन्नपूर्णले 10 करोड 88 लाख भुक्तानी गराएछ, 1 करोड 76 लाख भुक्तानी गर्ने प्रयोजनको लागि खातामा जम्मा गराएछ। यो गर्दा 12 करोड 64 लाख हुन्छ। इन्दिरा सुगर मिलले पनि 1 करोड 50 लाख खातामा जम्मा गराएछ। लुम्बिनीले 8 करोड 16 लाख रुपियाँ चाहिँ 5 करोड 16 लाख दिइसकेको छ, 3 करोड ढोक्का भएको छ होइन। यसरी गर्दा 57 करोड 30 लाख रुपियाँ चाहिँ भुक्तानी भइसकेको छ। अब बाँकी चाहिँ कति हो? 8 करोड 1 लाख बाँकी। अब त्यो कहिलेसम्म भुक्तानी भइसक्छ? त्यो हरेक दिन उहाँहरूले भन्दै जानुहुन्छ, हरेक दिन प्रक्रिया जारी छ। अब तत्कालै उनीहरूले भुक्तानी गरेन भनेदेखि चाहिँ सरकारले के कदम चाल्छ? पूर्ण भुक्तानी हुन सकेन भन्नुहोस्, भुक्तानी भएको छ। 80% भन्दा बढी रकम भुक्तानी भएको छ। बाँकी रकम भुक्तानी उहाँहरू गरिराख्नु भएको छ। उहाँहरूलाई कारबाही प्रक्रिया जारी छ। कारबाही फिर्ता हुन्न, जबसम्म उहाँहरूले पूर्ण रूपमा भुक्तानी गर्नुहुन्न तबसम्म कारबाही जारी रहन्छ। हरेक वर्ष चाहिँ हामीले दुःख पाइरहेका छौँ, यसको चाहिँ दीर्घकालीन समस्याको समाधान खोज्नु पर्यो भनेर किसानहरूले भनिरहेका छन् नि। होइन, किसान सङ्घर्ष समितिसँग हामी दिनै सम्पर्कमा छौँ, उहाँहरूसँग सम्पर्कमै छौँ। प्राविधिक समिति बनेको छ, त्यसले पनि काम गरेको छ। तपाईँले भने जस्तो हो, उहाँहरूको गुनासो छैन, हामी सम्पर्कमै छौँ। उनीहरूले चाहिँ दुःख नपाएको भए त सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था थिएन होला। उहाँहरूले सुन्नु न, उहाँहरूले दुःख पाउनु भएर त हामीले सहजीकरण गरेर समस्याको समाधान भयो। दीर्घकालीन समस्या समाधान चाहिँ कहिले हुन्छ भन्ने प्रश्न? दीर्घकालीन उद्योग मन्त्रालय मात्र यससँग जोडिएको हुँदैन, अरू मन्त्रालयहरू पनि छन्। त्यही भएर प्राविधिक समितिले अध्ययन गर्छ, सिफारिस गर्छ, अनि त्यो प्रतिवेदन कार्यान्वयन भएपछि दीर्घकालीन समिति हुन्छ। तपाईँहरूले एउटा केही यो विषयमा चाहिँ केही कुराहरू पत्ता लगाउनु भयो होला नि, जस्तै उखु किसानहरूको चाहिँ भुक्तानी चाहिँ उखु मिलहरूले चाहिँ समयमा दिन नसक्नुका पछाडि उनीहरूको पनि केही समस्या छन्, अर्थात् किसानहरूलाई झुलाउने वातावरण मात्रै बनिरहेको। त्यो प्राविधिक समितिले पत्ता लगाउँछ। 120 दिनको अवधि दिएको होइन, उहाँहरूले व्यवस्था गर्दै हुनुहुन्छ, चाँडै दिनुहुन्छ होला, हामीलाई त्यो अपेक्षा छ। पैसा त उहाँहरूले तिर्ने हो नि होइन। प्राविधिक समिति बनाएको छ, त्यसले अध्ययन गर्छ, त्यसले सुझाव दिन्छ, त्यो सुझाव अनुसार अरू बाँकी कामहरू हुन्छन्। उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मी। नेपाल दर्पणमा अब फेरि पनि खबरकै सिलसिला। प्रहरीले काठमाडौँ उपत्यकाभित्र लागु औषध खैरो हिरोइनको कारोबार गर्ने 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको साथबाट 536.5 ग्राम खैरो हिरोइन बरामद गरिएको ब्युरोले जनाएको छ। ब्युरोका अनुसार यो परिमाण अहिलेसम्मको प्रहरीले बरामद गरेको धेरै हो। ब्युरोले उनीहरूको साथबाट 7.5 ग्राम एमेपेटाइम, आइस ड्रग र लागु औषध तौल गर्ने मेसिन पनि बरामद गरेको छ। यस्तै 6,71,500 रुपियाँ नगद, 6,100 अमेरिकन डलर समेत बरामद गरिएको ब्युरोका प्रमुख एसएसपी दिलीप कुमार चौधरीले जानकारी दिनुभयो। उनीहरू खैरो हिरोइन बिक्री गर्ने जालो नै रहेको र अरू कारोबारीको खोजी भइरहेको एसएसपी चौधरीको भनाइ छ। योजना तथा ऊर्जाविदहरूले गरिबको पहुँचसम्म विद्युत विस्तार हुनुपर्ने बताएका छन्। नेपाल ऊर्जा फाउन्डेसनले गरेको कार्यक्रममा ऊर्जाविदहरूले विद्युतको विस्तार तीव्र भए पनि गरिबको पहुँच कम प्राथमिकतामा परेको बताएका हुन्। 753 पालिकाहरूमध्ये 10 वटा नगरपालिका र 81 वटा
गाउँपालिकामा अझै राष्ट्रिय प्रसारण लाइन विस्तार भएको छैन। राष्ट्रिय प्रसारण लाइनको पहुँच भएका मध्ये पनि 18% नागरिकले गरिबीका कारण विद्युत उपभोग गर्न नपाएको भन्दै यो ऊर्जाविदहरूले ठूलो समस्या रहेको बताएका छन्। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलले प्रत्येक नागरिकको घरसम्म विद्युतको लाइन विस्तार गर्नुपर्ने राज्यको दायित्व रहेको बताउनुभयो। नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सिरिया सरकारले नेपाली सेनाले सिरियाको अत्यन्तै चिसो मौसममा पनि कर्तव्य निर्वाह गरिरहेको भन्दै प्रशंसा गरेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत रहेर नेपाली शान्ति सैनिकहरूले सिरियाको अति संवेदनशील माउन्ट हर्मनको 20 फिटको हिउँ र -20 डिग्री सेन्टिग्रेडको चिसो कठ्याङ्ग्रिदो सिरोटोमा पनि ड्युटी निर्वाह गर्दै आइरहेका छन्। झण्डै 6 महिना हिमपात हुने गोलान क्षेत्रमा खटिने नेपाली सैनिकले मुस्ताङ जिल्लाको कैसाङ उच्च शिखर तालिम शिक्षालयबाट हिमाली युद्धकला सम्बन्धी तालिम प्राप्त गरी हिमपात र विकट भूगोलमा पनि काम गर्न सक्ने दक्षता प्राप्त गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले खानेतेलको मूल्य बढाउने 2 उद्योगलाई कारवाही गरेको छ। अनुगमनका क्रममा बारामा रहेका 2 उद्योगले मूल्य बढाएको भेटिएपछि कारवाही गरिएको विभागका निर्देशक एवं सूचना अधिकारी शिवराज सेणाईले जानकारी दिनुभयो। विभागले बारामा रहेको अन्नपूर्ण भेजिटेबल प्राली र महालक्ष्मी सोलभेन्ट एन्ड रिफाइनरी प्रालीलाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार 3-3 लाख रुपियाँ जरिवाना गरेको उहाँले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय दोलखा परिसरमा नेपाल बैंक लिमिटेडले एक्सटेन्सन काउन्टर स्थापना गरेको छ। डिभिजन 1 कार्यालय दोलखा जिल्ला अदालत लगायतका कार्यालयहरूमा बुझाउनु पर्ने कर अब एक्सटेन्सन काउन्टर शाखामा बुझाउन सकिने प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद शिवाकोटीले बताउनुभयो। राहदानी बनाउनेहरूलाई भने झनै सहज हुने शिवाकोटीको भनाइ छ। रामेछापको मन्थनी नगरपालिका वडा नम्बर 9ले 70 वर्षमाथिका 183 जना ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरेको छ। वृद्धलाई जाडोबाट बचाउन कम्बल वितरण गरिएको वडा अध्यक्ष बुद्धिबहादुर मगरले बताउनुभयो। स्वास्थ्य कार्यालय बझाङले जिल्लाभरि कोरोना विरुद्ध खटिएका 12 वटै पालिकाका स्वास्थ्य कर्मीहरू र जिल्ला अस्पतालका स्वास्थ्य कर्मीलाई मनोविमर्श तालिम दिएको छ। महामारीले सृजित मनोवैज्ञानिक असरलाई न्यूनीकरण तथा व्यवस्थापन गर्ने उद्देश्यले स्वास्थ्य कर्मीहरूलाई मनोविमर्श तालिम सञ्चालन गरेको स्वास्थ्य कार्यालयका ल्याब टेक्निसियन नारायण जोशीले बताउनुभयो। शेयर बजार परिसूचक झण्डै 16 अङ्कले बढेको छ। नेप्से आज 15.787 अङ्कले बढेर 2342.76 बिन्दुमा पुगेको हो। आज 211 कम्पनीका 1,59,81,000 किता शेयर 6 अर्ब 21 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्सको 61 करोड 40 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज 15 वटा कम्पनीका शेयर धनीले 9% भन्दा धेरैका दरले कमाएका छन्। मेरो पनि भन्नु छ। भारतले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप दिएको विषयमा सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। कमान सिंह पाखरिन व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, नेपाललाई कोरोना खोप जम्मा 10 लाख डोज, त्यो पनि अनुदानमा। प्रधानमन्त्री मन्त्री लगायतका पहुँचवालाहरूलाई नै लगाउन पुग्दैन। हामी जस्ता पहुँचमा नभएका नागरिकहरू त हेरै हुने त होला नि, होइन त मन्त्रीज्यू? अनिश ढकाल भन्नुहुन्छ, कोरोना विरुद्धको खोप ठूला बडालाई मात्र होइन, गरिब बेसहारा निमुखा नागरिकहरूलाई पनि लगाइयोस्। हर्ष सिंह ठकुरीलाई शंका लागेको रहेछ। उहाँ लेख्नुहुन्छ, खोपको बारे कुरा गर्दा भारतले नेपाललाई राम्रो खोप दिन्छ भन्ने कुरा पनि विश्वास नै लाग्न छाड्यो। अभिषेक तामाङको विचार पनि उस्तै छ। तामाङले लेख्नु भएको छ, विगतमा कैयौं देशले औषधि परीक्षण गर्दा नेपाल र नेपालीलाई प्रयोगशाला बनाए। खोप नेपालमा प्रयोग गर्नु अघि सरकार राम्रोसँग अध्ययन गरोस्। खोप सुरक्षित रहेको पर्याप्त प्रमाणपछि मात्रै लगाउन शुरू गर्नुपर्छ। अनि विक्रम नाम गरेका साथी फेसबुकमा व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, 10 लाख खोप कसलाई लगाइदिने होला? हुन त त्यतिले पुग्छ होला, किनकि सरकारले दिन रात नागरिकको स्वास्थ्य ख्याल गरेर कोरोना निर्मूल पार्न लागिसक्यो क्यारे। विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 555 66 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले नेपाली समय अनुसार आज राति शपथ ग्रहण गर्दै हुनुहुन्छ। राजधानी वाशिंटन डीसीमा स्थानीय समय अनुसार बुधबार दिउँसो अर्थात नेपाली समय अनुसार आज राति 11 बजेपछि शुरू हुने समारोहमा जो बाइडेनले पदको शपथको बेहोरा वाचन गर्ने बीबीसीले जनाएको छ। शपथ लिएपछि जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपति बन्नुहुनेछ। उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसले पनि आजै शपथ लिनुहुनेछ। शपथ ग्रहणपछि राष्ट्रपति र उपराष्ट्रपति व्हाइट हाउस प्रवेश गर्ने बीबीसीले जनाएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल 4 वर्षको हुनेछ। शपथ समारोहका लागि वाशिंटन डीसीको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। जनवरी 6 मा राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थकहरूले अमेरिकी संसदमा आक्रमण गरेपछि सुरक्षा व्यवस्था कडा पारिएको हो। आज वाशिंटन डीसीको धेरैजसो क्षेत्र बन्द छन्। सुरक्षा व्यवस्थाका लागि प्रहरीलाई सहयोग गर्न नेशनल गार्डका 15,000 सुरक्षाकर्मी खटाउने र सुरक्षा योजनाको नेतृत्व अमेरिकी गुप्तचर निकायले लिएको खबरमा उल्लेख छ। वाशिंटन डीसीमा अहिले संकटकालको अवस्था छ। यसैबीच राष्ट्रपति ट्रम्पले व्हाइट हाउस छाड्नु भएको छ। उहाँले नयाँ राष्ट्रपतिको शपथ ग्रहणको केही बेर अघि मात्रै व्हाइट हाउस छाड्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कोरोना भाइरसको नयाँ प्रकार विश्वका 60 भन्दा धेरै देशमा फैलिएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार यही हप्ता मात्रै थप 10 देशमा फैलिएको कोरोना भाइरसको नयाँ प्रकार कम्तीमा 60 देशमा पुगेको हो। WHO ले महामारीको यो स्वरूप दिन प्रतिदिन नयाँ देशमा पुगिरहेको बताएको समाचार संस्था AFP ले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। राष्ट्रिय महिला फुटबल लीगको उद्घाटन खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले बराबरी खेलेका छन्। दशरथ रंगशालामा भएको खेलमा पुलिस र आर्मीले गोलरहित बराबरी खेलेका हुन्। दुवै टोलीले गोल गर्ने केही राम्रा मौका गुमाएपछि अङ्क बाँड्न बाध्य भए। भोलि एपीएफले चन्द्रपुर र विराटनगर महानगरपालिका र वालिङ नगरपालिकासँग खेल्नेछन्। 7 टोलीको सहभागिता रहेको महिला लीगको विजेता टोलीले 15 लाख रुपियाँ पुरस्कार पाउनेछ। यस्तै दोस्रोले 8 लाख, तेस्रोले 5 लाख र चौथो हुनेले 3 लाख रुपियाँ पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीलाई स्कुटर प्रदान गरिने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराएको छ। कीर्तिपुर मैदानमा सुदूरपश्चिमले दिएको 111 रनको लक्ष्य पुलिसले 17 ओभरमा मात्रै 1 विकेट गुमाएर पूरा गर्यो। पुलिसको लागि सुनिल धमलाले 53 र कुशल भुर्तेलले 51 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले खड्ग बोहराको 40 रन मद्दतमा 110 रन मात्रै बनाउन सकेको थियो। पुलिसका दिपेन्द्र सिंह ऐरी र सागर ढकालले समान 4-4 विकेट लिए। आजै मूलपानी मैदानमा भएको खेलमा नेपाल आर्मीले प्रदेश नम्बर 1 लाई 4 विकेटले हराएको छ। प्रदेश 1 ले दिएको 132 रनको लक्ष्य आर्मीले 29 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1 ले विवेक मेहताको 50 रन मद्दतमा 131 रन बनाएको थियो। प्रदेश 1 लाई सस्तैमा समेट्न आर्मीका शाहब आलमले 4 र आकाश चन्दले 3 विकेट लिए। समूह ए मा आर्मीले 3वटै खेल जितेको छ भने प्रदेश 1 3वटै खेलमा पराजित हुँदै प्रतियोगिता बाहिरिएको छ। आउँदो संस्करणको इन्डियन प्रिमियर लिग आइपीएलका लागि दिल्ली क्यापिटल्सले नेपालका लेग स्पिनर सन्दीप लामिछानेलाई फुकुवा गर्ने भएको छ। गएको संस्करणमा एक खेलमा पनि मौका नपाएका सन्दीपलाई दिल्लीले फुकुवा गर्ने निर्णय गरेको हो। दिल्लीले सन्दीपसँगै एलेक्स केरी, किमो पल, तुषार देशपाण्डे र मोहित शर्मालाई फुकुवा गर्ने निर्णय गरेको हो। आइपीएलको आउँदो संस्करणको अक्सन फेब्रुअरी 14 मा हुने सम्भावना रहेको छ। वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेटमा बंगलादेश 6 विकेटले विजयी भएको छ। वेस्ट इन्डिजले दिएको 123 रनको सामान्य लक्ष्य बंगलादेशले 33 ओभर 5 बलमा मात्रै 4 विकेट गुमाएर भेटायो। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लिग फुटबलमा आज 2वटा खेल हुँदैछन्। आज राति 12:15 बजे म्यान्चेस्टर सिटी र एस्टन भिल्ला खेल्दैछन्। सिटी 35 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। आज राति 2 बजे म्यान्चेस्टर युनाइटेड र फुलह्याम खेल्दैछन्। 37 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको युनाइटेड आज विजयी भएमा 40 अङ्कसहित शीर्ष स्थानमा पुग्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। भारतले दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप भोलि काठमाडौँ आइपुग्ने। नेपालमा 98% संक्रमित निको। अर्को महिना दोस्रो लहर आउन सक्ने विज्ञको चेतावनी। संसद विघटन विरुद्ध परेका मुद्दामाथिको सुनवाई हेर्दैमा प्रधानमन्त्री ओलीका भनाइले अदालत प्रभावित नहुने न्यायाधीश सिन्हाको भनाई। नेपालमै रासायनिक मल कारखाना खोल्न विभिन्न मन्त्रालयबीच छलफल। अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न अर्को हप्तादेखि एकद्वार प्रणाली लागू हुँदै। जो बाइडेनले अमेरिकी राष्ट्रपति पदको शपथ लिँदै आजै व्हाइट हाउस प्रवेश गर्ने। र महिला राष्ट्रिय फुटबल लिगको उद्घाटन खेलमा पुलिस र आर्मी बराबरीमा रोकिए। पुरुष क्रिकेटमा आर्मी र पुलिसको जित 3 खेल हारेको प्रदेश 1 बाहिरियो।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।